हेलो एभ्रिवान, वेलकम ब्याक टु आवर च्यानल। आज 2024 नोभेम्बर 11बाट सुरु भइरहेको इपिएस इक्जाम 2023 थर्ड सिफ्टको इक्जाममा चाहिँ क्वेसन्सहरू कस्तो कस्तो आएको थियो हैन, कस्तो कस्तो क्वेसनहरू थियो र के नयाँ थियो हैन, कलर भिजन कस्तो थियो भन्ने बारेमा चाहिँ भिडियो बनाउन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिन नभुल्नुहोला। साथै इक्जाम दिँदा ध्यान दिनुपर्ने कुराहरू हैन, अनि इक्जाम हलमा चाहिँ के प्रक्रियाहरू अपनाउनु पर्दछ हैन, कसरी चाहिँ हामीले इक्जाम दिँदा चाहिँ के कुरामा ध्यान दियो भने चाहिँ हामी होपलेस हुँदैनौँ। बायोमेट्रिक गर्न चाहिँ कुन ठाउँमा जाने, अनि बायोमेट्रिक गर्न जाँदा के डकुमेन्टहरू लानु पर्दछ, अनि त्यसपछि इक्जाम दिन चाहिँ कुन ठाउँमा जाने, इक्जाम दिन जाँदा के डकुमेन्टहरू लानु पर्दछ भन्ने सम्बन्धी भिडियोहरू चाहिँ हामीले यस च्यानलमा पहिला नै अपलोड गरिसकेको हुँदा हजुरहरूले त्यो भिडियोहरू पनि हेरेर केही सजिलो हुनेछ हेर्नुभयो भने हजुरहरूलाई। त्यसैले यो भिडियोको लिङ्क चाहिँ मैले हजुरहरूलाई डिस्क्रिप्सनमा राख्नेछु, अथवा हाम्रो च्यानलमा भिजिट गरेर पनि हेर्न सक्नुहुनेछ, अथवा यही भिडियोको तल मुनि डिस्क्रिप्सनमा लिङ्क राख्नेछु, त्यो लिङ्कमा गएर पनि हजुरहरूले हेर्न सक्नुहुनेछ। आजबाट सुरु भएको थर्ड सिफ्टको इक्जाममा चाहिँ क्वेसन्सहरू चाहिँ सजिलै आएको भन्ने जानकारी आएको छ। क्वेसन्सहरू चाहिँ सजिलै रहेको, फर्स्ट सिफ्टमा सेकेन्ड सिफ्टमा जस्तै क्वेसन्सहरू रहेको र बुकभित्रकै क्वेसन्सहरू रहेको भन्ने कुरा सुनेको छ। त्यसैले हजुरहरूले चाहिँ बुकभित्रकै मिनिङहरू एकदमै राम्रोसँग पढ्नु होला। अनि त्यसपछि एक्स्ट्रा भनेको चाहिँ त्यही कोरियाको मुना संस्कृतिहरूको बारेमा, चालचलनहरूको बारेमा चाहिँ केही कुराहरू हल्का एक्स्ट्रा पढ्नुभयो भने हुन्छ, होइन भने बुकभित्रको मिनिङहरू मजाले पढ्नुभयो भने हुन्छ। हामी भनेको कोरियामा काम गर्नको लागि जाने भएको हुनाले बेसिक नलेजहरू भयो भने हुन्छ। हामीलाई काम गर्दाखेरि आवश्यक पर्ने कुराहरू, कोरियामा दैनिक जीवनयापनमा आवश्यक पर्ने कुराहरूको बारेमा चाहिँ नर्मल मिनिङहरू जान्नुभयो भने चाहिँ हजुरहरूले सल्भ गर्न सक्नुहुन्छ। त्यसैले धेरै चाहिँ हजुरहरूले बुकमा नै जोड दिनु होला। अनि त्यसपछि बाँकी चाहिँ यसो कोरियाको चालचलन र संस्कृतिहरूको बारेमा चाहिँ थोरै बुझ्नुभयो भने हुन्छ। त्यही भएर हजुरहरूले नआत्तिकन इक्जाम दिनु होला। आजको थर्ड सिफ्टको इक्जाममा चाहिँ नयाँ चाहिँ के भएको छ त भन्दाखेरि इक्जाम सकिसकेपछि चाहिँ अन्तिममा सबमिट गर्नुभन्दा अगाडि चाहिँ कलर भिजन टेस्ट भएको छ भन्ने कुरा जानकारी आएको छ। इक्जाम सकिसकेपछि चाहिँ सबमिट गर्नुभन्दा अगाडि 10वटा जति नम्बर दिएर चाहिँ 2.5 मिनटको टाइममा चाहिँ हजुरहरूले त्यो कलर भिजन चाहिँ मिलाउनु पर्ने थियो भन्ने कुरा गर्नुभएको छ। कलर भिजनमा फेल हुनेको चाहिँ रिजल्ट पनि पब्लिस नहुने कुरा जानकारीमा आएको छ। यसो गर्दाखेरि चाहिँ हजुरहरूलाई नै राम्रो हुनेछ है, हजुरहरूलाई नै राम्रो हुनेछ कलर भिजन अहिले नै टेस्ट गर्दाखेरि चाहिँ। किन भन्दाखेरि चाहिँ हजुरहरूले 100मा 100 ल्याउनु भयो, पास गर्नुभयो, खुसियाली साटासाट गर्नुभयो हैन। अनि त्यसपछि आफ्नो धेरै समय र पैसा खर्च गरेर चाहिँ स्किल टेस्टको लागि पनि यत्तिकै धेरै मेहनत गर्नुभयो हैन। अनि लास्टमा चाहिँ फेरि हजुरहरू कलर भिजनमा फेल हुनुभयो भने चाहिँ एकदमै धेरै दुःख हुन्छ है, एकदमै नमज्जा हुन्छ। त्यसैले अहिले नै थाहा भयो भने केही हदसम्म चाहिँ हजुरहरूलाई त्यो दुःख भोग्नु पर्दैन। भन्नको मतलब के हो भन्दाखेरि अहिले नै आफ्नो कलर भिजन बिग्रेको थाहा भयो भने चाहिँ रिजल्ट पब्लिस्ड हुँदाखेरि नै हजुरहरूको रिजल्ट नआउने हुनाले हजुरहरूले उयसको लागि के अरे स्किल टेस्टको लागि चाहिँ समय र पैसाहरू खर्च गरिरहनु परेन। हुन त हजुरहरू कसैले पनि कलर भिजन नहोस् हैन, कलर भिजनको उयसले कारणले चाहिँ हजुरहरू कोही पनि फेल हुन नपरोस्, कोही पनि फेल हुँदैन पनि, नआत्तिनु होला है, हजुरहरू सबैजना पास हुन्छ। तर अहिले नै थाहा भएको चाहिँ पछि भन्दा अहिले नै थाहा भएको चाहिँ अझ राम्रो भनेर भन्न खोजेको हो मैले। हजुरहरू कसैलाई पनि कलर भिजन नहोस् भन्न चाहन्छु। हजुरहरू चाहिँ नयाँ हुनुहुन्छ भने इपिएस पढ्दै हुनुहुन्छ, कोरियाको लागि प्रिपेयर गर्दै हुनुहुन्छ भने चाहिँ पहिला नै हजुरहरूले चाहिँ आफ्नो कलर भिजन मजाले चेक गरेर हेरेर मात्रै इपिएसमा हात हाल्नु हुँदाखेरि चाहिँ एकदमै राम्रो हुन्छ। होइन भने चाहिँ कलर भिजन चाहिँ इपिएस मार्फत कोरिया नलाने हुनाले यदि आफूमा कलर भिजन भयो भने अरू अप्सनहरू पनि, अरू बेटर अप्सनहरू पनि हुन्छ नि त हैन, त्यतातिर ध्यान दिनु सक्ने हुनाले चाहिँ कलर भिजन पहिल्यै टेस्ट गर्नुभयो राम्रो। अहिले हामीले मोबाइलतिरै गुगलतिरै हजुरहरू
कसैले कलर भिजन यसो आफ्नै मोबाइलबाट हेरेर पनि यसो प्र्याक्टिस गर्न हेर्न सक्नुहुनेछ। नातिनु होला सबैजना राम्रोसँग एक्जाम दिनुहोला। क्वेसन्सहरू सजिलै आएको छ भन्ने जानकारी आएको छ। त्यसैले सबैजना नातिनु होला। एक्जामको तयारी भने एकदमै राम्रोसँग गर्नुहोला। फेरि क्वेसन सजिलो रहेछ भनेर एक्जामको तयारी नगर्नु होला हैन। एक्जामको तयारी चाहिँ एकदमै राम्रोसँग गर्नुहोला। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हाम्रो च्यानललाई लाइक, सेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला। बेस्ट विसेस फर अल सबैजना चाहिँ पास होस् भन्ने कामना गर्दछु। बेस्ट अफ लक।